भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। कति सहूँ यो हैरानी यति भए पुग्छ। भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। कति सहूँ यो हैरानी यति भए पुग्छ। काम नाम दाम देला आशा छैन सरकार। काम नाम दाम देला आशा छैन सरकार। छिटो गर्दै राहदानी यति भए पुग्छ। भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। नमस्कार, द मार्जिन मिडियाको प्रस्तुतिमा गजलको अनुहारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सङ्गीता थापा। सदा चाहिँ हामी गजलको विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला जुन मैले अघि वाचन गरेको शेरहरू लेख्नुहुने अति नै लोकप्रिय गजलकार हामीसँग यति बेला साथमा हुनुहुन्छ। जे सागर उहाँको साहित्यिक नाम भए पनि जयराम पराजुली उहाँको ओरिजिनल नाम धेरैले चाहिँ थाहा नपाउनु भएको पनि हुनसक्छ, थाहा पाउनु भएको पनि हुनसक्छ। उहाँको यति भए पुग्छ गजल सङ्ग्रह यदि हेर्नु भएको छ भने उहाँको नाम थाहा पाउनु भएको हुनसक्छ। तर जसले गजल सङ्ग्रह हेर्नु भएको छैन, तर हामीले फेसबुकमा हेरिराख्ने या गजल मात्रै सुनिराख्नेहरूलाई चाहिँ कस्तो भने उहाँले जे सागर भनेर चिनिनुहुन्छ। उहाँ चाहिँ यति बेला नेपाल आउनुभएको मौका छोपेर मैले उहाँलाई बोलाएँ। सिन्धुपाल्चोक घर भई धेरै अगाडिदेखि युएमा बस्दै आउनुभएका र यति बेला हाल उहाँ चाहिँ पेप्सी कोलामा हुनुहुन्छ। इन्सा भाषा तथा साहित्य प्रवर्धन ग्लोबल समितिको प्रमुख संयोजक पनि हुनुहुन्छ। एनआरएन युए संस्कृति तथा भाषा साहित्य प्रवर्धनको संयोजक पनि हुनुहुन्छ। त्यस्तै गरी छायादेवी चेतनाथ गजल पुरस्कारको संरक्षक पनि हुनुहुन्छ। उहाँको यति भए पुग्छ गजल सङ्ग्रह प्रकाशित छ। प्रवासका अक्षरहरू लगायत उहाँको थुप्रै संयुक्त गजल सङ्ग्रहहरू पनि प्रकाशित भएका छन्। उनै लोकप्रिय गजलकार जे सागर ज्यूलाई यति बेला हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सङ्गीताजी लगायत द मार्जिन मिडियाको प्रस्तुति गजलको अनुहार हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि म जे सागरको तर्फबाट नमस्ते। मैले सोचे पनि थिएन कि यसरी हजुरसँग कुरा गर्न पाउँदा होइन, यसरी कार्यक्रममा बस्न पाउँदा, त्यो पनि अचानक क्या एकदम आजको आजै बिहान मात्रै कुराकानी भएर एक्कासी म पनि अहिले एक त मेरो यो अहिलेको नेपालको आगमन नै अप्रत्याशित बनेको हो। त्यस्तो पहिलेदेखि नै आउने योजना थिएन। तैपनि अब दसैँको मुखमा अलि केही वर्ष पनि भइसकेको थियो भनेर चाहिँ अहिले अकस्मातै आएको हो। धेरै साथीहरूलाई पहिला आउँदाखेरि चाहिँ अलिकति हल्ला हल्ला गरेर मतलब एयरपोर्टबाट म आएँ भन्दै फोटो हाल्दै आइन्थ्यो भने अहिले चाहिँ मैले साटाकसुटुकै कसैलाई पनि नभनिकन किनकि छुट्टी छोटो छ, धेरैलाई गरेपछि धेरैलाई भेट्न पनि सम्भव पनि छैन भनेर अकस्मात बन्यो। अनि अकस्मात पछि फेरि तपाईँसँग बिहान कुराकानी भएपछि गरौँ भन्नुभयो, ठिकै छ भनेर। कार्यक्रमलाई अगाडि बढाउनु अघि हजुरको गजल सुनौँ, गजलबाटै कार्यक्रम अगाडि बढाउँ। हुन्छ, मैले अब तयारी पनि खासै केही गरेको छैन। मैले अहिले मुखमा जुन आउँछ दुई शेर भन्नुभयो, यति भए पुग्छ भन्ने यो मेरो शीर्षक गजल, यो यति भए पुग्छ सङ्ग्रहको। र पछिल्लो समय मैले खासै त्यति धेरै गजल लेखेको पनि छैन। त्यसले गर्दाखेरि आजकल मेरा गजल र डाक्टर गोविन्द केसीको माग उस्तै भाषण जहिले पनि एकै खालको र जहाँ गए पनि सुनाउने त्यस्तै खालको चल्छ। यसको लागि म हाम्रा दर्शकहरूलाई जसले सुनिसक्नु भएको छ, वाक्क हुनुभएको छ, उहाँहरूसँग क्षमा प्रार्थी छु। भन्ने नै हुँदैन, उहाँहरूलाई बरु मन पर्न सक्छ, कण्ठस्थ हुन सक्छ होइन। रचना कहिले पनि पुरानो हुँदैन, कहिले वाक्क हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ। अवश्य पनि त्यसरी सुनिदिनु होला, त्यही मान्यमा सुनिदिनु होला। भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। कति सहूँ यो हैरानी यति भए पुग्छ। काम नाम दाम देलास आशा छैन सरकार। काम नाम दाम देलास आशा छैन सरकार। छिटो गर्दै राहदानी यति भए पुग्छ। कति सहूँ यो हैरानी यति भए पुग्छ। एउटै आशिष छोरालाई बरु शहीद बनोस्। एउटै आशिष छोरालाई बरु शहीद बनोस्, तर बनोस् स्वाभिमानी यति भए पुग्छ। कति सहूँ यो हैरानी यति भए पुग्छ। खाडीबाट आमालाई मुन्द्रा लैजाँदैछु। खाडीबाट आमालाई मुन्द्रा लैजाँदैछु। नलुटिदे राजधानी यति भए पुग्छ। कति सहूँ यो हैरानी यति भए पुग्छ। यो सेट फेरि एकचोटि। खाडीबाट आमालाई मुन्द्रा लैजाँदैछु।
खाडीबाट आमालाई मुन्द्रा लैजाँदैछु नलुटिँदै राजधानी यति भए पुग्छ कति सहौँ यो हैरानी यति भए पुग्छ मरेपछि स्वर्ग पुगौँ या नर्कमै परूँ मरेपछि स्वर्ग पुगौँ या नर्कमै परूँ नेपालकै होस् हावा पानी यति भए पुग्छ कति सहौँ यो हैरानी यति भए पुग्छ जस्तो बना सङ्घीयता यो सङ्घीयताको क्रममा त्यो बनाउने क्रममा लेखा हुनाले त्यति बेला लेखेको छ त्यसलाई सम्बोधन गरेको छ जस्तो बना सङ्घीयता हाम्रो भातृत्वमा जस्तो बना सङ्घीयता हाम्रो भातृत्वमा नहोस् कुनै खिचातानी यति भए पुग्छ कति सहौँ यो हैरानी यति भए पुग्छ। अब हामी प्रवासीहरूले भन्ने कुरा अर्को सेट गर्दैछौँ मेरो फोटो सन्ततिलाई देखाउँदै गर्नु मैले अघि नै यहाँलाई भनिसकेँ 10 वर्ष भइसक्यो 10 वर्ष मेरो फोटो सन्ततिलाई देखाउँदै गर्नु नमेटियोस् चिना जानी यति भए पुग्छ भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। म अन्तिम स्वरमा छु है अलिक नाजुक शेर छ सोचे जति कठिन छैन सागरभित्र डुब्न मान्छेले भन्छन् सागरमा डुब्न धेरै नै गाह्रो हुन्छ होला सोचे जति कठिन छैन सागरभित्र डुब्न थोरै रहोस् सावधानी यति भए पुग्छ भयो दुख्यो जिन्दगानी यति भए पुग्छ कति सहौँ यो हैरानी यति भए पुग्छ। गजलको सङ्ग्रहको शीर्ष गजल नै यो यति भए पुग्छ भन्नाले कस्तो राम्रो छ कि मिठो शब्द वर्ड नै कति राम्रो मिठो छान्नु भएको छ कि यति भए पुग्छ होइन। यो सङ्ग्रह चाहिँ कति सालमा यो 2074 हो इस्वी मतलब सन् 1970 4 वर्ष भयो निकालेको छ। भनेपछि तपाईँ 4 वर्ष अगाडि आउनु भयो र त्यो बिचमा आउनु भयो कि बिचमा आएँ मतलब नेपाल त आएँ तर पुस्तक निकालेको चाहिँ 4 वर्ष भयो। हजुर हजुरले पुस्तक निकाल्नु भयो होइन हजुर यही भनौँ न यही विमोचन गर्नुभयो कस्तो प्रतिक्रियाहरू पाउनुभयो? वास्तवमा सङ्गीता चाहिँ म कसैले गजलकार भन्छन् साहित्यकार भन्छन् मलाई त्यो बोझ लाग्छ त्यसको भार थेक्न सक्दिनँ जस्तो लाग्छ। र अर्को कुरो मैले गजल कुनै सूत्र सिद्धान्त पढेर अर्थात् चाहिँ कसैलाई गुरु मानेर या चाहिँ यसो लेख्नु पर्ने रहेछ भनेर कुनै किताबको ठेलीहरू पढेर लेख्न थालेको होइन। त्यो स्वस्फूर्त यस्तै यस्तै हुन्छ भनेर कतै मिडियाहरूतिर सुनेको भरमा अथवा चाहिँ साथीहरूले लेखेको हेरेको भरमा यस्तै लेख्नु पर्ने रहेछ क्यारे भन्ने हिसाबले लेखेको। त्यसले गर्दाखेरि मलाई अब मेरा गजलहरू पढ्लान् मान्छेहरूले किन्लान् भन्ने त्यस्तो कुनै अपेक्षा पनि थिएन। नराटी इमान्दारी साथ भन्नुपर्दाखेरि आफूले जे जस्तो लेखियो एउटा आफ्नो सन्तान जस्तो मानेर त्यसलाई अलिकति सङ्ग्रहित गरौँ न त एउटा अभिलेखको रूपमा राखौँ पछिका दिनहरूमा यसो हेर्न हुन्छ कस्तो लेखेछु भनेर भनेर चाहिँ त्यसलाई सङ्ग्रहित गर्ने काम मात्रै गरेको थिएँ। तर मेरो मित्रहरूले जो पाठकहरूले अथवा शुभचिन्तकहरूले यति धेरै माया गर्नुभयो कि मैले सोचेको थिएँ यो गजलको किताब त कसले किनेर पढ्ला र भनेर चाहिँ सोचेको थिएँ। म अपेक्षा नै थिएन नाटी भन्दाखेरि चाहिँ छपाइदिउँ बराबरी राख्ने भोलिपछि यसो सन्तानको सामु फुर्तिलाउँदा पाइयो नि हेरतेर बाउले जमानामा लेख्थ्यो भने जस्तो भनेर चाहिँ देखाउनलाई मतलब त्यो त्यसरी भन्दा पनि एउटा जस्तो आफूले जस्तो लेखेँ त्यसलाई अभिलेख गरौँ भन्ने सोच्यो। तर राम्रो पहिलो प्रति जुन निकालेको थियो पहिलो संस्करण त्यो पुरै बिकेर फेरि 1 वर्ष पनि नपुग्दै अर्को संस्करण दोस्रो संस्करण त्यही किताबको यति भए पुग्छको निकाल्नु पर्यो अथवा त्यो माग आयो थियो। दोस्रो संस्करण पनि निस्किसकेको छ त्यसको। त्यसले गर्दाखेरि राम्रै रेस्पोन्स पाएँ अफकोर्स मैले धेरै नै सोचे भन्दा बढी नै पाएँ। जस्तो हामी अब सामाजिक सञ्जालहरूमा होइन अरू कार्यक्रमहरूमा पनि भनौँ न अलिकता चर्चामा रहेको देखिन्छ नि त होइन देख्छौँ पनि हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम खत्रै जस्तो होइन। तर हामीले बुक निकाल्दाखेरि चाहिँ जस्तो कतिपय सबैको नभनौँ राम्रा कृतिहरू पनि नबिकेका घटनाहरू छन् कि तपाईँको दोस्रो संस्करण पनि जस्तो निकाल्नु भयो भन्नुभयो होइन पहिलो संस्करण बिकेर दोस्रो संस्करण निकाल्नु भयो यो त एकदमै खुसीको कुरा हो। अब रियरली हजुरको भयो होला होइन कतिपयको त त्यो पनि छैन क्या जस्तो समस्या कहाँनिर छ यसमा मेरो विचारमा अब मेरो विचार नै सबै सत्य हुन्छ भन्ने छैन। मलाई चाहिँ के लाग्छ भने एउटा कुरो भनेको यो गजल विधा अहिले एकदमै अब धेरैले कलम चलाउनुहुन्छ एक खालको बाढी नै आएको छ। 60 को दशक यता त प्रत्येक घरमा एक गजलकार छन् जस्तो देखिरहेको छ सबैले गजल लेख्ने। एउटा के भइदियो भने अलिकति अब साहित्यका अन्य विधाको तुलनामा अलिक सहज हुन त जब गजल हो
गाग्रोमा सागर अटाउने विधा हो भन्छन्, अर्थात् एक शेरले नै सम्पूर्ण कथा बोल्नुपर्छ भन्ने मान्यता चाख्छन्। तर अब सरसर्ती हेर्दै सबैले त्यसलाई नै अब आधार मान्छन् अथवा सक्छन्, लेख्न सक्छन् भन्ने पनि हुन्न, इभन मैले पनि सक्दिनँ त्यो भन्ने मात्रै हो, सिद्धान्तका कुराहरू हुन्। अब के भइदियो भने सरसर्ती जसले पनि इजिली अब अलिक रदिफ र काफिया छुट्याउन सकेपछि 5वटा शेर जम्मा गरिदिइहाल्नु, लेखिदिइहाल्नु भनेपछि त्यो धेरै सङ्ख्या भएपछि क्वालिटी गुणस्तरीयतामा अलिकति ह्रास आएर पनि होला। मान्छे के भयो भन्दाखेरि जसले पनि लेख्दिने सजिलो विधा, जस्तो यदि कथा लेख्नको लागि, उपन्यास लेख्नको लागि, अन्य विधाको आख्यानमा कलम चलाउनलाई बढी नै मेहनत गर्नुपर्छ, बढी नै अध्ययन हुनुपर्छ, बढी नै तिखारिनुपर्छ भने गजल चाहिँ सरसर्ती यसो 2-4 दिन अरूको हेरेको भरले पनि लेख्न सकिन्छ भन्ने एउटा साथीहरूको, त्यसले गर्दाखेरि गुणस्तरीयतामा अलिकति कमी आएर पनि हुनसक्छ एउटा कुरो। त्यो भएपछि कस्तो भयो भने राम्रा राम्रा लेखकहरूका पुस्तक पनि अनि हामी बढी सहज पनि भइदियौँ कि, जस्तो गजलकारहरू कविहरू बढी नै सहज भइदिने, आफ्नो स्ट्यान्डर्डलाई मेन्टेन गर्न सक्ने, जहाँ जसले बोलाने जतिखेर पनि गइहाल्ने। अब अहिले त अर्को कुरो अब यो सामाजिक सञ्जालले गर्दाखेरि पनि मान्छेले निःशुल्क पढ्न पाइरहेछ। अब तपाईँले आज गजल लेख्नुहुन्छ, त्यसमा फेसबुकमा टाँस दिनुहुन्छ होइन, 100-200 कमेन्टहरू आउँछन्। अब भोलि तपाईँले निकाल्ने त फेरि तिनै गजल हो होइन, तपाईँले सधैँ नयाँ नयाँ गर्न सक्नुहुन्न। जस्तो मैले मेरा सबै गजलहरू फेसबुकमा आइसकेका थिए। यो त अब अहिलेको अब सामाजिक सञ्जाल जब हामीले प्रयोग गऱ्यौँ, अहिले कति नै भएर यो यति मजाले सहज भएको चाहिँ, योभन्दा अगाडि पनि त राम्रा कृतिहरू भनौँ न, हाम्रो अग्रजहरूले कुरा गर्नुहुन्थ्यो। जस्तो उहाँहरूको कुरा सुन्दाखेरि पनि त बुक बिक्न गाह्रो, जस्तो उहाँहरूले चाहिँ अझ गिफ्टमा दिने जस्तो हुन्छ नि, मेरो चाहिँ पढ्दैनौ भन्ने टाइपको सित्तैमा दिने प्रविधिले हो कि एउटा कुरो त्यो पनि होला। र अर्को के लाग्छ भने जस्तो अझै पनि अब यो नेपाली साहित्यका अग्रजहरूले, यी गजल इतरका अग्रजहरूले चाहिँ जस्तो अरू अन्य आख्यान लेख्नेहरूले चाहिँ यो गजललाई साहित्यको एउटा अङ्गको रूपमा नमानिदिने त्यो खालको गुनासो पनि सुनेको छु। अब अहिले त यो एउटा खालको धेरै भएपछि उहाँहरूलाई पनि एक खालको भयो होला। तर नत्र चाहिँ पहिलेसम्म चाहिँ अब नाम नलिउँ, हामीले सुनेका छौँ, हाम्रा धेरै अरू अन्य अग्रजहरूले चाहिँ गजल भनेको चाहिँ झारपात बनमारा झार जस्तो हो भनेपछि उहाँहरूले यो गजललाई चाहिँ मूलधारको साहित्यको रूपमा नै स्थानै दिनुभएको थिएन। त्यो भएपछि बिचरा ती गजल जसले लेख्नुभयो हाम्रो अग्रजहरू, जसले यहाँसम्म ल्याउनु भयो 60का दशकका अगाडिहरूले, उहाँहरूलाई चाहिँ त्यही त हो नि, चर्चा परिचर्चाको कुरो हुन्छ जेमा पनि तपाईँको मिडियामा, अर्थात् चाहिँ अरूले सबैले स्थान पायो भनेदेखि न हो त्यसले अलिकति अब बिक्री हुने के गर्ने भन्ने कुरो। अब त्यसलाई साहित्यको एउटा अङ्ग नै नमानिदिइसकेपछि त बिचरा कसले चाहिँ टेर्दिनु, कसले सुनिदिनु, कसले किन्नु, त्यो भएको होला। तर अहिले चाहिँ त्यो अवस्था अलि छैन जस्तो लाग्छ। अहिले चाहिँ तपाईँले राम्रो गुणस्तरीय सिर्जना दिन सक्नुभयो भने जहाँसम्म लाग्छ कमसेकम तपाईँको लगानी उठ्छ, बिक्री हुन्छ जस्तो लाग्छ। एकदमै एकदमै यो हाम्रो कुराकानीको सिलसिला त भइरहन्छ। एउटा गजल सुनौँ? हुन्छ। अब मैले यसको लागि पुस्तक हेर्नै पर्ने हुन्छ किन मैले त्यो एउटा चाहिँ मुखाग्रीतिर भनिहालेँ। यहाँहरूलाई मैले लेखेको गजल सङ्ग्रह यति भए पुग्छबाट एउटा गजल सुनाउँछु। अब मैले ठ्याक्कै तयारी गरिरहेको छैन, त्यसले गर्दाखेरि मैले ठ्याक्कै हजुरको अगाडि जुन पर्छ होइन, सबै गजल 101 छन्, मैले पढेको छु। ओके, यो पनि अर्को पनि धेरैपल्ट सुनाइसकेको गजल हो, फेरि पनि एकपल्ट सुनाएँ मैले। आँखा हुन्छ भुसुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि, अमर प्रेमले समर्पण खोज्छ, अमर प्रेमले समर्पण खोज्छ, मदनमा पनि मुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। आस्था ठुलो हो उपहार होइन, आस्था ठुलो हो उपहार होइन, गौदान अटाउँछ दुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। विश्वासमा नै अडिन्छ इज्जत, विश्वासमा नै अडिन्छ इज्जत, सुरुवालको एउटा तुनामा पनि। आँखा हुन्छ भुसुनामा पनि, विश्वासमा नै अडिन्छ इज्जत, विश्वासमा नै अडिन्छ इज्जत, सुरुवालको एउटा तुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। पीडाभित्र हुन्छ रे सिर्जना, पीडाभित्र हुन्छ रे सिर्जना, रामायण रचियो थुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि। सागर त खोजिरहन्छ आफ्नो देश, म अन्तिम शेरमा छु। सागर त खोजिरहन्छ आफ्नो देश, परदेशको पाहुनामा पनि, आँखा हुन्छ भुसुनामा पनि, करतुत लुक्दैन कुनामा पनि। तपाईँले कस्तो मिठो तरिकाले प्रयोग गर्नुभएको छ भने नि, अब यो काव्यिक हिसाबले हेर्दाखेरि कस्तो मिठो तरिकाले सुन्दै गर्दाखेरि कस्तो गजब लाग्यो क्या। जस्तो युएमा अब 10 वर्ष भयो बस्नुभएको भन्नुभयो, अब अहिले चाहिँ व्यवसाय पनि गर्दैछु भन्दै हुनुहुन्छ। हजुर हो, म भर्खर सुरु गरेको हो, 9 वर्षभन्दा बढी त मैले एउटा
अर्काको नोकरी नै गरेको हुँ, रोजगारीको उसमा चाहिँ काम अर्काको काम गरेको हुँ। अब अहिले चाहिँ भर्खर सुरुवात गरेको छु आफ्नै एउटा व्यवसाय सानोतिनो रेस्टुरेन्ट व्यवसाय। हजुर, अब त्यहाँ नेपालीहरूले युएतिर अर्थात् बाहिर गएर गर्ने भनेको ट्राभल एजेन्सी, रेस्टुरेन्ट, अब लेडिजहरूले ब्युटी सलुनहरू यिनीहरू नै बढी छन् नेपालीहरू। नेपाली स्वादको खाना पाइन्छ, नेपाली स्वादको टिपिकल पुरा नेपाली खाना राखेर हामीले कहिले पाउने नेपाली स्वादको खाना खाँदै हजुरको गजल सुनाउनलाई युएमा आउनलाई पक्कै पनि आशा गरौँ त्यो दिन पनि आउँछ, हामी कामना पनि गरौँ। त्यसको लागि चाहिँ मैले रमाइलोको लागि मात्र भनेको अनि हुन यो सपना कुनै दिन विपनामा परिणत हुन पनि सक्छ, असम्भव के नै छ र। एकदम मैले हजुरलाई एउटा सोध्न चाहेको कुरा जस्तो छायादेवी चेतनाथ गजल पुरस्कार चाहिँ जुन हजुरले स्थापना गर्नुभयो, हजुरले गजल सङ्ग्रह विमोचनकै बेलामा सायद अनाउन्स हजुर गर्नुभएको थियो। अहिले चाहिँ त्यसको सम्पूर्ण जिम्मेवार जस्तो हजुरले चाहिँ कसलाई दिइराख्नु भएको छ, जस्तो नेपालमा कसले हेरिराख्नु भएको छ? छायादेवी चेतनाथ गजल पुरस्कार भनेको मेरो आमा बुबाको मैले नाममा फेरि आफ्नो आमा बाबाको लागि केही गरौँ भनेर त्यही बेला उद्घोष गरेको थिएँ र वार्षिक अहिले त सानो छ, वार्षिक 10,000 रुपियाँ राशिको पुरस्कार दिन्छौँ। प्रत्येक वर्ष एउटा गजल कृतिलाई उत्कृष्ट अब जो हाम्रो जजहरूले छान्नुहुन्छ उहाँहरूलाई, त्यसको चाहिँ अब मैले स्थापना गरेँ। आज संरक्षक म बसेको छु र म त अहिले विदेश पनि छु, बाहिर छु, यहाँ सबै कुराहरू हेर्न भ्याउँदिनँ। यसको संयोजन चाहिँ हाम्रो बुलबुल पब्लिकेसन जसले मेरो गजल सङ्ग्रह पनि प्रकाशित गरेको थियो, आदरणीय अच्युत दाइ र उहाँको पब्लिकेसन र उहाँले नै हेर्नुभएको छ। संयोजन जति चाहिँ उहाँले गर्ने जिम्मा लिनुभएको छ। अहिलेसम्म चाहिँ कतिजना भनौँ कुन बुकले चाहिँ 74 सालदेखि सुरुवात भएको हो। 74 हामीले 4वटा अहिले यो वर्ष हाम्रो पुष्प अधिकारी अञ्जलीको हरियो ऐना भन्ने कृतिले अस्ति मात्रै हामीले वितरण गरेको चितवनमै गएर हजुर अहिलेसम्म 4वटा कृतिले पायो। एकदमै राम्रो। यो जस्तो एउटा सन्तानले आफ्नो बुवा आमाको लागि होइन दिनुभएको यो सम्मान, यो जतिको खुसीको कुराहरू के हुन सक्ला र होइन। मलाई चाहिँ एकदमै प्राउड फिल लाग्यो होइन सुन्दाखेरि पनि। सानो ठुलो जति नै होस् न, एउटा अमाउन्टको कुनै हामीले अहिले भन्नु नि त आस्था उपहार होइन, आस्था ठुलो गौदान हटाउँछ दुनामा पनि। हामीले गाईदान भनेर दुनामा गर्छौँ नि त, गाई सम्झेर, त्यस्तै मात्रै। जस्तो मैले त्यो पुरस्कारको कुरालाई थाती राखेर एउटा अर्को प्रश्न गर्न चाहेँ हजुरसँग। प्रश्न भन्दा पनि भलाकुसारी भनौँ न, जस्तो अब नेपाल बहुभाषिक होइन बहुसांस्कृतिक देश हो मा रहेर जस्तो हाम्रो गजललाई पनि जुन हाम्रो कति धेरै भाषाहरू छ नि त, यो भाषाहरूमा हामीले हाम्रो गजललाई पुर्याउन सके होइन, लान सके कस्तो होला, कस्तो असर देखिएला? यो मेरो विचारमा के लाग्छ भने अब हुन त अब मोतीराम भट्टले भित्राएको एउटा भनौँ तपाईँको चाहिँ शतक पार गरिसक्यो, तैपनि यो पछिल्लो समय जुन 60को दशकदेखि भन्यो हामीले त्यो समयदेखि गजलको यो जुन लेखन नि फस्टाएर गएको छ। पहिला त अब हामी के हुनु पऱ्यो भन्दाखेरि मूलधारमै आइसक्नु पऱ्यो, अहिलेसम्म त्यसले स्थान बनाउनु पऱ्यो। गजल भनेको नेपाली साहित्यको एउटा स्थापित विधा हो भनेर सबैले एउटा मान्ने त्यो बनाउनु पऱ्यो। हामी अहिले त्यही क्रममा छौँ जस्तो लाग्छ। अहिले पछिल्लो पुस्तामा धेरै भाइहरू साथीहरूले बहुत राम्रो त्यसलाई चाहिँ हुन्छ नि अब देखिरहेको छौँ, ठुल्ठुला मिडियाहरूमा समेत गजलकारलाई बोलाएर चाहिँ स्थान दिने भनेपछि हामी त्यो चरणमा छौँ अहिले। अब पहिले यसलाई गजललाई एउटा राष्ट्रव्यापी एउटा बनाउँ, यो एउटा सम्मानित विधा हो भनेर त्यसलाई स्थापित गरेपछि त्यस पछाडि हामी आञ्चलिकतामा साम्प्रदायिकतामा अर्थात् चाहिँ भाषाभाषीमा जाँदाखेरि अझ बेटर होला। अब अहिले नै हामी अहिले डिभाइड हुँदैन त, त्यस्तो त त्यो डिभाइड हुने भन्ने कुरो होइन। पहिले सबैले एउटा त्यसलाई फस्टाइसके पछाडि अनि अफकोर्स अब आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो अब सम्प्रदायको हिसाबले आफ्नो आञ्चलिकता क्षेत्रीय विधा हुन्छ, त्यो गर्दै जाँदाखेरि जति विस्तार भयो उति राम्रो त हो नै। तर पहिले चाहिँ हामीले जरो नै टेकाउनु पर्छ जस्तो लाग्छ। त्यो चाहिँ एकदमै हो पनि। तर कस्तो छ भने यहाँ चाहिँ हामी आफैमा के लडिरहेछौँ होइन। विवाद भन्दा पनि बहस चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। तर बहसको नाममा चाहिँ आफ्नो स्वार्थ जस्तो देखिरहेको छु मैले चाहिँ। जस्तो हजुरलाई कस्तो लाग्छ अहिले चलिरहेको बहस विवाद? अब अहिले चाहिँ जस्तो यो मेरो विचारमा चाहिँ अहिले यो आञ्चलिकताको विषयमा विवाद छैन। बहर छन्द विषयमा चाहिँ होइन कि जस्तो छन्द प्लस स्वतन्त्र लय मुक्त लय भन्ने विषयमा अब म त्यसको अहिले नै पण्डिताइ गर्न सक्ने छु जस्तो त मलाई लाग्दैन। मैले त्यो अब त्यसमा ठुलो मुख गरिहाल्न म सक्दिनँ। यद्यपि म के चाहिँ भन्छु भने सबै कुराहरू परिष्कृत हुँदै जाने कुरा हो। मैले एकपल्ट स्ट्याटस पनि लेखेको थिएँ होइन। जस्तो अब मान्छेको पुर्खा भनेको के को थियो भन्दा हामी बाँदर भनेर मान्थ्यौँ नि त होइन। अब त्यो बाँदर चाहिँ
अब अहिले हामी हाम्रा पुर्खाहरू ती थिए, त्यति बेला भुत्ला हुन्थ्यो, पुच्छर हुन्थ्यो, के हुन्थ्यो। अहिले हामी सटक्क सर्ट प्यान्ट कपडा लगाएर गाडीमा हिँड्छौँ नि, त्यसो भएदेखि त्यस मान्छे हुनुलाई त्यही पुर्खा नै जस्तो बाँदरै जस्तो हुनुपर्छ भनेर मान्यता राखेर हुन्छ त हुँदैन नि। त्यो त समयअनुसार हरेक कुराहरू परिष्कृत हुन्छन् होइन। अकाट्य सत्य कुनै पनि हुँदैन, तपाईँको चाहिँ यो चाहिँ शिलालेख केही पनि हुँदैन। कत्र कुराहरू त समय अनि परिवर्तन हुन्छन्, समयअनुसार परिस्थिति हुन्छन् भनेदेखि ठ्याक्कै तैँले यो यति सूत्रभित्रै बाँधिदिनुपर्छ, यतिभित्र लेख्नुपर्छ भनेर मान्छेलाई बन्देज लगाउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। यद्यपि अब म त्यसमा मैले अघि नै भने पण्डित नै गरेर ठुलै कुरा गर्न सक्छु जस्तो मलाई लाग्दैन। तैपनि हरेक मेरो मान्यता के हो भने परिष्कृत हुँदै जान्छ, हरेक कुराहरू चेन्जेस हुँदै जान्छ, त्यसलाई हामीले अंगीकार गर्न सक्नुपर्छ। एउटा गजल सुनौ। मैले मेरो आदरणीय श्रोताहरूलाई फेरि पनि निवेदन गरेँ र फेरि पनि माफी मागेँ कि मसँग पुराना गजल मात्रै छन्। पछिल्लो समय कमसेकम 3-4 वर्ष भयो यता मैले गजल लेखेको छैन। यो अर्को एउटा पुरानै गजल। आफैलाई चपाएर बाँच्नुपर्ने बाध्यता छ, आफैलाई चपाएर बाँच्नुपर्ने बाध्यता छ, आशै आशले अघाएर बाँच्नुपर्ने बाध्यता छ। यो अलिकति भावनात्मक शेरहरू यसमा बढी छन्। सकेसम्म घोक्र्याउँछ समयले कठालोमा, सकेसम्म घोक्र्याउँछ समयले कठालोमा, हावालाई समाएर बाँच्नुपर्ने बाध्यता छ, आशै आशले अघाएर बाँच्नुपर्ने बाध्यता छ। काँध चढी शिरमाथि परेड खेल्छ नियतिले, काँध चढी शिरमाथि परेड खेल्छ नियतिले, उसकै जय मनाएर बाँच्नुपर्ने बाध्यता छ, आफैलाई चपाएर बाँच्नुपर्ने बाध्यता छ। आँखामाथि पट्टी बाँधी उज्यालोको खोजी भन्दै, आँखामाथि पट्टी बाँधी उज्यालोको खोजी भन्दै, साँझ बत्ती निभाएर बाँच्नुपर्ने बाध्यता छ, हावालाई समाएर बाँच्नुपर्ने बाध्यता छ। गैरी खेत रुन्छ उता यता आफू बालुवामा। यो प्रवासमा बस्ने चाहिँ कहीँ न कहीँ आफ्नो कुराहरू त्यसलाई गरिहाल्छ। त्यो छ गैरी खेत रुन्छ उता यता आफू बालुवामा, पसिनाले भिजाएर बाँच्नुपर्ने बाध्यता छ। अन्तिम स्वरमा छु म। छैन भनौँ सबै थोक छ फेरि प्यास के को यस्तो, छैन भनौँ सबै थोक छ फेरि प्यास के को यस्तो, सागरभित्रै तिर्खाएर बाँच्नुपर्ने बाध्यता छ, आशै आशले अगाएर बाँच्नुपर्ने बाध्यता छ। जस्तो हजुरले अघि स्टाटसको कुरा गर्नुभयो। हजुर, स्टाटस भन्दै गर्दाखेरि स्टाटस म 2-3 जनाको चाहिँ एकदमै प्रोफाइल खोली चाहिँ हेर्ने मध्येमा हजुरको पनि पर्छ कि, किनभने मलाई एउटा ऊर्जा दिन्छ, रमाइलो होस् तर ऊर्जा दिन्छ क्या त्यो हजुरको स्टाटसले पनि। निबन्ध सङ्ग्रहको कुरा गर्नुभएको थियो अघि हामीले बाहिर कुरा गर्दाखेरि होइन, यो कति यो सालभित्र होइन, यो मैले ठ्याक्कै अहिले तिथिमिति तोक्न सक्ने अवस्था अहिले छैन। मैले सोचेको थिएँ लास्ट इयर यो छुट्टीमा आउँदाखेरि निकाल्छु, तर अहिले फेरि अब यो नयाँ व्यवसायले गर्दाखेरि अलिकति बढी ध्यान त्यसलाई केन्द्रित गर्नु परेको छ। ड्राफ्टसम्म मोटामोटी आधा आधी भएको छ, आशा गरौँ अर्को भिजिटमा आशा गरौँ, तर ठ्याक्कै अब यही महिनामा आउँछ अर्थात् यति समय आउँछ भनेर अहिले चाहिँ तयार चाहिँ गर्दै हुनुहुन्छ। हजुर, गर्दैछु। एकदम तपाईँको आउन लागेको बुकको सफलताको पनि शुभकामना, चाँडै हामी माझ आइपुगोस्। गजलको अनुहारको अन्तिमतिर छौँ। हाम्रो कार्यक्रम हेरेर बसिराख्नुभएका दर्शक श्रोता, गजल मन पराउने पारखीहरूलाई केही हजुरको 2 शब्द, दसैँको शुभकामना पनि। अवश्य पनि तपाईँ सम्पूर्ण आदरणीय नेपालीहरू, साहित्य अनुरागीहरू सबैलाई त पहिलो 2078 होइन त, विक्रम सम्वत 2078 को बडा दसैँको प्लस दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, साहित्यिक शुभकामना पनि। त्यही भन्छु म, जुन गजल कविता जेसुकै भन्यो भने नेपाली साहित्यलाई माया गर्नुहोस् होइन। हामीले अब आफ्नै अन्य खर्च अनावश्यक कति खर्च त गर्छौँ भने हामी एउटा किताब किन्न 200 रुपियाँको 500 रुपियाँ किताब किन्नु पर्दाखेरि चाहिँ हिचकिचाउँछौँ। अझै पनि साहित्यलाई अनुत्पादक क्षेत्रको रूपमा लिने जुन छ, किताब पढेर के हुन्छ र भन्ने टाइपको, कमसेकम तपाईँले जति धेरै पढ्नुहुन्छ तपाईँको ज्ञानको दायरा उति नै बढ्ने हो। नेपाली साहित्यलाई माया गरिदिनुहोस्, नेपाली पुस्तकहरूलाई पढिदिनुहोस्। मेरो अनुग्रह आग्रह सबै त्यही नै हो। एकदम बडा दसैँको हजुरलाई पनि धेरै धेरै शुभकामना। हजुरलाई हामीलाई दिनुभएको समयको लागि पनि धेरै धेरै आभारी छौँ। यो अचानकको हुन्छ नि, मेरो लागि पनि एकदम यो सौभाग्य नै हो। म यसपालि कतै पनि धेरै हुन्छ नि पब्लिक हुने चाहेकै थिएन, यद्यपि अब सङ्गीताजी पहिलेदेखि हामी एउटा जोडिएका छौँ। यहाँले भनिसकेपछि मैले त नाइ भन्ने कुरो नि भनेर मेरो लागि पनि सौभाग्य आखिर मैले आफ्नो तिता मिठा 2टा कुराहरू गर्न पाएँ होइन। जुन यो स्थान दिनुभयो त्यसको लागि यहाँलाई र हाम्रो टेक्निसियन साथी हुनुहुन्छ यहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समयको लागि हामी द मार्जिन मिडिया परिवार र गजलको अनुहार परिवार हार्दिक धन्यवाद सहित हजुरलाई विजयादशमीको शुभकामना सहित हाम्रो सानो उपहार हजुरलाई। धन्यवाद।
एकदमै फेरि पनि धन्यवाद आइदिनु भयो, हामीलाई समय दिनुभयो। तपाईँसँग चाहिँ धेरै लामो कुरा गर्ने मन थियो क्या मलाई चाहिँ, तर अब हामीसँग त समयको लिमिट छ, त्यो कारणले गर्दाखेरि पनि हामी हुन्छ कुनै दिन कुरा गरौँला। धन्यवाद। अर्को हप्ता अर्को एकजना स्रष्टासँग हामी यसरी नै कुरा गर्नको लागि आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।